गुरु हजुरको आशीर्वादले है हाम्रो जो बिमारीहरूले धेरै लाभ उठाउनु भएको छ मैले यो अघिबाटै मैले देखिरहेको छु है र आज मैले यहाँ पनि मैले देखे 5000 भन्दा बेसी बिमारीहरूले यहाँ लाभ उठाउनु भएको छ है र त्यसको निम्ति मेरो आन्तरिक हृदयबाट म व्यक्तिगत मेरो तर्फबाट अनि सरकारको तर्फबाट पनि म गुरु हजुरलाई अनि उहाँको इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु र म यो पनि आह्वान गर्न चाहन्छु विशेष जति पनि सिक्किम भित्र विभिन्न जग्गाहरुमा अनि अरु राज्यहरुमा पनि बिमारीहरु हुनुहुन्छ है उहाँहरु पनि यहाँ आउनु भयो भने धेरै उहाँहरुलाई पनि मतलब रिलीफ हुने छ है यो कुरा म आह्वान गर्न चाहन्छु आज तपाई यो छैटौं दिनमा तपाई मुख्य अतिथिको रूपमा उपस्थित हुनुभएको छ यो मेगा आमाशा हिलिङ क्याम्प जोरथाङमा तपाईले भ्रमण पनि गर्नुभयो कस्तो अनुभव बताउनुभएको छ अलिक शेयर गर्नुस् विशेष गरेर है म यो हिलिङ क्याम्प भन्दा अगाडि म एक दुईवटा कुरा राख्न चाहन्छु विशेष मैले गड एन्जल गुरु हजुरलाई भेट्ने मौका योभन्दा 15-20 वर्ष अगाडि मैले मौका पाएँ है उहाँसँग मैले भेटघाट गरेँ अनि उहाँहरूको आशीर्वाद लिने मैले पहिल्यैदेखि पाएको कारणले फेरि पनि हाम्रो यो धेरैपल्ट जहाँ पनि गुरु हजुरले उपस्थिति दिनुभयो है जस्तै हिजो अस्ति भर्खरै हाम्रो दरापमा मेरै कन्स्टिट्युन्सी साक्योङमा अनि साक्योङमा पनि आमाशा हेलिङ क्याम्पहरू भयो है अनि गुरु हजुरको उपस्थिति नहुँदा पनि हामीले गेजिङमा जुन चौसा ग्राउन्डमा यस्तै प्रकारको आमाशा त्यो मेगा होइन तर यो सानो प्रकारले एउटा आमाशा हेलिङ क्याम्पहरू लागेको थियो त्यो जग्गाहरूबाट पनि धेरै बिमारीहरूले तपाईँको म्याक्सिमम बिमारीहरूले एकदम लाभ उठाउनु भयो है उहाँहरू धेरै आफ्नो बिमारीलाई जाति बनाएर त्यहाँबाट उहाँहरू जानुभयो है र उहाँको ब्लेसिङले गर्दाखेरि हाम्रो सिक्किममा मात्र नभएर विभिन्न जग्गाहरूमा धेरै बिमारीहरू तपाईँको लाभ उठाइरहनु भएको छ है र आज मैले यहाँ पनि छठौँ दिनमा 6 डेमा तपाईँको यो मेगा आमाशा हेलिङ क्याम्पमा मैले आउने मौका पाएँ अनि मैले यो विभिन्न यो तपाईँको बिमारीहरूको इन्स्टलरलाई भिजिट गर्दाखेरि अब यस्तो लाग्यो मलाई है यहाँ 5000 भन्दा बेसी बिमारीहरू विभिन्न जग्गाको तपाईँको सिक्किमको मात्रै नभएर इभन भुटान नेपालहरूबाट पनि यहाँनिर बिमारीहरू आउनु भएको रहेछ है र मलाई यति साह्रो खुसी लाग्यो जहाँ चाहिँ हाम्रो विभिन्न भलेन्टियर्सहरूले हाम्रो फिजियोथेरापिस्टहरूले विभिन्न कामहरू यति साह्रो उहाँहरू बिजी तरिकाले काम गरिरहनु भएको छ है र म यति नै भन्न चाहन्छु गुरु हजुरको आशीर्वादले है हाम्रो जो बिमारीहरूले धेरै लाभ उठाउनु भएको छ मैले यो अघिबाटै मैले देखिरहेको छु है र आज मैले यहाँ पनि मैले देखेँ 5000 भन्दा बेसी बिमारीहरूले यहाँ लाभ उठाउनु भएको छ है र त्यसको निम्ति मेरो आन्तरिक हृदयबाट म व्यक्तिगत मेरो तर्फबाट अनि सरकारको तर्फबाट पनि म गुरु हजुरलाई अनि उहाँको इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु र म यो पनि आह्वान गर्न चाहन्छु विशेष जति पनि सिक्किमभित्र विभिन्न जग्गाहरूमा अनि अरु राज्यहरूमा पनि बिमारीहरू हुनुहुन्छ है उहाँहरू पनि यहाँ आउनुभयो भने धेरै उहाँहरूलाई पनि मतलब रिलिफ हुनेछ है र यो कुरा म आह्वान गर्न चाहन्छु सर यो 15-15 दिनको यो हिलिङ क्याम्पमा धेरैजना बिरामीहरू एकदमै निको भएर पनि उहाँहरू घरतिर लागिरहनु भएको छ अहिलेसम्म होइन त्यस्तो प्रकारले यो निर्वाण हेभेनली पाथले यस्तो इनिसिएटिभ लिएकोमा के भन्न चाहनुहुन्छ आयोजक समितिलाई विशेष गरेर मैले अघिबाटै भने है यो आज मात्रै होइन उहाँहरूले धेरै वर्षदेखि अगाडि नै यो क्याम्पहरू है तर यस्तो प्रकारको ठुलो मेगा क्याम्प नगरेर उहाँहरूले डिस्ट्रिक्टमा कन्स्टिट्युएन्सीमा यस्तो मेगा क्याम्पहरू गर्नु हुँदै थियो तर अहिले चाहिँ के छ भने यसमा सुनमा सुगन्ध थपिएको जस्तो हाम्रो गुरु हजुर स्वयं यहाँ उपस्थित हुनुहुन्छ है त्यसको कारणले है म सम्पूर्ण सिक्किमको तर्फबाट अनि सम्पूर्ण बिमारीहरूको तर्फबाट म उहाँहरूलाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरेर थ्याङ्क यू सो मच सर